सरकारले मापदण्ड विपरीत सञ्चालन हुँदै आइरहेका क्रसर उद्योगहरूलाई कानूनी दायरामा ल्याउन पटक पटक कानून बनाएको भए पनि धादिङमा अझै कुनै पनि क्रसर उद्योगहरूले कानूनको पालना गरेका छैनन्। मापदण्ड विपरीत उद्योग निर्बाध रूपमा सञ्चालन भइरहेका छन्। अझै कतिपय उद्योग त सार्वजनिक महत्त्वका वस्तुहरूलाई नै असर पार्ने गरी सञ्चालन हुँदै आएका छन्। सडक, पुल, पुलेसा, जङ्गल लगायत अन्य सार्वजनिक महत्त्वका स्थान र वस्तुहरूलाई असर पार्ने गरी त्यसको वरपर उद्योग सञ्चालन गर्न नपाउने मापदण्ड सरकारले तोकेको छ। धादिङमा राजमार्गसँगै जोडेर धेरै क्रसर उद्योगहरू सञ्चालन हुँदै आएका छन्। खोलाको किनारमा नै उद्योग सञ्चालनमा छन्। तर त्यस्ता उद्योगहरूको उचित व्यवस्थापन गर्नका लागि सरकारवाला निकाय कसैको ध्यान नपुगेको स्थानीयहरूको भनाइ छ। मापदण्ड विपरीत भए पहिला यसलाई करेक्सन गर्न पर्यो। जिल्ला प्रशासन कार्यालय धादिङले कडाईका साथ कानूनको कार्यान्वयन गराउन नसक्दा यस्तो अवस्था आएको हो, जसले गर्दा राजमार्ग लगायत अन्य सार्वजनिक महत्त्वका स्थान र वस्तुहरूमा निकै असर पुर्याइरहेको छ। यसरी सञ्चालन हुँदै आइरहेका उद्योग र खानीहरूले राजधानी प्रवेश गर्ने मुख्य राजमार्ग पृथ्वी राजमार्गलाई उच्च जोखिममा पारेको छ। यसरी जथाभावी उत्खनन गरिएका खानीहरूका कारण भने जुनसुकै समयमा पनि विनाश आउन सक्ने भूगर्भशास्त्रीहरूको भनाइ छ। राजमार्गमै खोलिएका क्रसर उद्योगका कारण सवारी दुर्घटना समेत हुने गरेको छ। यसै गरी जथाभावी उत्खनन गरिएका अवैध बालुवा खानीहरूका कारण पृथ्वी राजमार्ग पहिरोको उच्च जोखिममा समेत परेको छ। जिल्लामा सञ्चालन हुँदै आएका कुनै पनि क्रसर उद्योगहरू सरकारले तोकेको मापदण्डभित्र नरहेको पाइएको छ। धादिङमा 39 क्रसर उद्योगहरू सञ्चालन हुँदै आएका छन्। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।